हाई एभ्रिवान, आइम डी एन्ड स्वागत छ तपाईहरुलाई डिलाइट टेक्नोलोजी च्यानलमा। साथीहरु, के तपाई पनि युट्युबर बन्ने सोचमा हुनुहुन्छ? युट्युबर बन्ने सोच लिएर तपाईले युट्युब च्यानल ओपन गर्नु भएको होला हैन, तर तपाईलाई भिडियोजहरु अपलोड गर्नको लागि तपाईलाई युट्युब च्यानल भेरिफाई गर्नु जरुरी हुन्छ। तपाईले युट्युब च्यानल किन भेरिफाई गर्ने भन्ने सोचमा हुनुहुन्छ अथवा कसरी भेरिफाई गर्ने भन्ने सोचमा हुनुहुन्छ भने म तपाईहरुलाई सरसर्ती बताउँछु युट्युब च्यानल किन भेरिफाई गर्नुपर्छ भनेर। एउटा त तपाईले लङ भिडियोजहरु अपलोड गर्नको लागि, अर्को भनेको तपाईको कस्टम थम्बनेलहरु युज गर्नको लागि, र अर्को चाहिँ थर्ड पोइन्ट भनेको तपाईको आइ एम नट अ रोबोट भनेर तपाईले भेरिफाइ गर्नुपर्ने हुन्छ। र तपाईको लास्ट थिङ भनेको र इम्पोर्टेन्ट थिङ भनेको के हो भने तपाईको थुप्रै युट्युबमा थुप्रै मान्छेहरुले युट्युब च्यानल ओपन गरेको हुन्छ। त्यसमा युट्युबलाई कसरी थाहा हुन्छ कि को चाहिँ भ्युअर्स हो, को चाहिँ क्रिएटर्स हो भनेर। त्यो भएको हुनाले या वी आर क्रिएटर भनेर चाहिँ हामीले एउटा युट्युब आफ्नो च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। हामीले यदि रेगुलर भिडियोजहरु अपलोड गर्ने हो भने चाहिँ आजको यो भिडियोमा म तपाईहरुलाई बताउने चाहिँ एउटा युट्युब च्यानल कसरी भेरिफाई गर्न सकिन्छ भनेर। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नु होला ताकि तपाईलाई फुल इन्फर्मेसन मिल्न सकोस्। फर्स्ट अफ अल तपाईं आफ्नो ल्यापटप वा कम्प्युटरको स्क्रिनमा जानु होला है, अथवा तपाईं मोबाइलको स्क्रिनमा जानु होला र तपाईले युट्युबलाई चाहिँ डेस्कटप मोडमा ओपन गर्नु होला क्रोम ब्राउजरबाट। त्यसपछि तपाई यहाँ youtube.com टाइप गर्नुस् है। तपाईले साइडमा देख्न सक्नुहुन्छ तपाईको आफ्नो युट्युब च्यानल। त्यसपछि तपाई चाहिँ युट्युब स्टुडियोमा जानुस् है। युट्युब स्टुडियोमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि भिडियोहरु अपलोड भएको छैन। त्यसपछि तपाई यहाँ डाइरेक्ट सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि चाहिँ तपाई आफ्नो च्यानलमा जानुस् है। च्यानलमा गइसकेपछि यु क्यान सी तपाईले बेसिक इन्फो, एडभान्स्ड सेटिङ, ब्रान्डिङ भनेको छ। फिचर इलाइजिबिलिटीमा जानुस् है। यहाँ गइसकेपछि तपाई स्ट्याटस एन्ड फिचरमा क्लिक गर्नुस्। यहाँ तपाईले स्ट्याटस एन्ड फिचरमा तपाईले देख्न सक्नुहुन्छ तपाईको च्यानल भेरिफाई भनेर देखाएको छ, टिक लगाएको छ है। तपाईले भेरिफाई गरिसकेपछि आफ्टर दिन तपाईको यहाँ चाहिँ भेरिफाइड भनेर देखाउँछ। यसमा क्लिक गर्नुस् है। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो कुन चाहिँ कन्ट्रीबाट तपाईले भेरिफाई गर्ने हो त्यो चाहिँ तपाईले आफ्नो कन्ट्री सिलेक्ट गर्नु होला। म चाहिँ यहाँ नेपाल सिलेक्ट गर्छु। तपाई इन्डिया, पाकिस्तान, बंगलादेश जहाँ हुनुहुन्छ, कतार, अमेरिका त्यहीको कन्ट्री सिलेक्ट गर्नु होला। आफ्टर देन चाहिँ तपाईले एउटा नम्बरको जरुरत पर्दछ तपाईलाई भेरिफाई गर्नको लागि है। यहाँ भनेको छ हाउ शुड वी डेलिभर द भेरिफिकेसन कोड टु यु भनेको छ। कसरी तपाईलाई भेरिफिकेसन कोड डेलिभर गर्ने भनेको छ। कल भन्दा तपाईले टेक्स्ट मी द भेरिफिकेसन कोडमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले यहाँ भनेको छ फर एक्जाम्पलको लागि यस्तो नम्बरहरु तपाईले यहाँ राख्नु होला भनेको छ। आफ्नो नम्बर राख्नु होला है। त्यसपछि चाहिँ तपाई सबमिट गरिदिनुस्। सबमिट गरिसकेपछि तपाईको फोनमा एउटा कोड आएको होला। यसरी चाहिँ तपाई आफ्नो यहाँ भेरिफिकेसन कोड इन्टर गर्नुस् है। त्यसपछि सबमिट गर्नुस्। सबमिट गरिसकेपछि तपाईको हेर्नुस् त यहाँ भेरिफाइड देखाएको छ। कंग्रेचुलेसन्स योर युट्युब अकाउन्ट इज नाउ भेरिफाइड भनेर देखाएको छ है। तपाईको फाइनली चाहिँ तपाईको युट्युब अकाउन्ट चाहिँ भेरिफाई भइसकेको छ। युट्युब अकाउन्ट भेरिफाई भइसकेपछि चाहिँ कस्तो देखाउँदो रहेछ त आउनुस् है हेरौँ। तपाई सेम प्रोसेस गर्नुस्। च्यानलमा जानुस्, फिचर इलाइजिबिलिटी, स्ट्याटस एन्ड फिचरमा जानुस् त। त्यसपछि यु क्यान सी है। हेर्नुस् त स्ट्याटस एन्ड फिचरमा अघि तपाईको भेरिफाई आएको थियो भने अहिले चाहिँ भेरिफाइड आएको छ है।